भन्दाखेरि बायो भन्ने वर्ड अगाडि झुन्डेको छ नि त हैन। यो बायोले चाहिँ बायोलोजिकल इभेन्ट्सहरुसँग चाहिँ रिलेट गरेको हुन्छ। जस्तै हामी हेल्थ लाइनको मान्छे भयौँ नि त, हाम्रो चाहिँ नि जस्तै सबै डाटाहरू चाहिँ नि केसँग रिलेटेड हुन्छ, हामी त मान्छेको हेल्थसँग रिलेटेड हुन्छ। यस्तो प्लान्टहरू उता अफिसियल लेभलसँग त हुँदैन हैन। त्यही भएर चाहिँ नि कुनै पनि डाटाहरू हामीले चाहिँ नि फ्याक्टहरू चाहिँ नि युज गरिन्छ, त्यो सबै चाहिँ नि के भित्र पर्छ, बायोस्ट्याटिस्टिक भित्र पर्छ है। यो चाहिँ एउटा साइन्स हो जसले चाहिँ नि केमा हेल्प गर्छ भन्दाखेरि मेडिकल अनसर्टेनिटीको म्यानेज गर्न चाहिँ नि हेल्प गरेको हुन्छ है। जस्तै हस्पिटलमा त धेरै हामीले केसहरू हेर्छौँ हैन। जस्तै अब रेडियोग्राफीमा पनि अब आउँदाखेरि चाहिँ हामीले चाहिँ नि धेरै मान्छे पेसेन्टहरूको चाहिँ एक्सरेहरू गरेको हुन्छौँ हैन। त्यो सबैलाई चाहिँ सिस्टमेटिक तरिकाले लैजानु पऱ्यो होइन। काम गर्ने छोडिदिने पेपर वर्क गरेन भने त्यसको महत्त्व भएन हैन। यसले चाहिँ बायोस्ट्याटिस्टिकले चाहिँ पेपर वर्क गराउँछ, एउटा सिस्टमेटिक तरिकाले लैजान्छ है। यसमा चाहिँ के हुन्छ, मेन डाटा फ्याक्ट्सहरू चाहिँ के अरे सेभ भएर बसेको हुन्छ है। नेक्स्ट स्लाइडमा जाउँ। डाटा है, डाटा भनेको के हो है? A collections recording of the observation, either numerical or the otherwise, a collection of the facts from which the conclusion may be drawn. अब चाहिँ एउटा पेसेन्ट आयो, त्यो पेसेन्ट आएको हामीले चाहिँ डाटा लिन्छौँ नि, मेल हो कि फिमेल हो, एज कति हो, उसलाई पहिला के रोग थियो, हिस्ट्री हेरिन्छ हैन। अनि हिस्ट्री हेरिन्छ अनि कन्क्लुजनमा लैन्छ। त्यो सबै भनेको के हो, डाटा भयो हैन। जस्तै पेसेन्ट आयो, उसलाई हामीले एउटा पेपरमा चाहिँ उसको सबै हिस्ट्रीहरू सोध्यौँ, उसको चाहिँ पुरै डिटेल चाहिँ उतार्यौँ भने त्यो चाहिँ के भयो, एउटा अर्गनाइजेसनको लागि, एउटा हस्पिटलको लागि त्यो एउटा डाटा भयो है। क्लासिफिकेसन अफ डाटा। अब डाटा चाहिँ के हुन्छ, डिपेन्डिङ अन द नेचर अफ द भेरिएबल्स डाटा इज क्लासिफाइड इन्टु 2 ब्रड क्याटेगोरी है। यसमा चाहिँ नि कतिको जस्तै डाटाको नेचर कति हुन्छ यसमा मात्रै डिपेन्ड गरेर नेचर अफ द भेरिएबलमा दुईटा चाहिँ हुन्छ है। यो चाहिँ एकदमै ब्रड क्याटेगोरी हो है। अब जस्तै कुनै पनि तिमीले अब काम गर्यौ हैन, रिसर्च गर्यौ भने चाहिँ नि के हुन्छ, क्वालिटेटिभ डाटा हो कि क्वान्टिटेटिभ डाटा हो मसँग भएको भनेर छुट्याउनु पर्छ है। क्वालिटेटिभ डाटा भनेको के हो भन्दाखेरि when the data is collected on the basis of the qualities like the sex, molecules, cavity etc है। अब जस्तै नम्बरमा पनि नलिकिन हैन, जस्तै अब मेल कति छ, फिमेल कति छ भनेर चाहिँ हामीले हेरियो भने चाहिँ त्यो क्वालिटेटिभ डाटा हुने भयो। क्वान्टिटेटिभ डाटा भनेको when the data is collected through the measurement using the calipers like art level, arch wide, fluoride concentration in the water supply etc है। भनेपछि के बुझ्यो, क्वालिटेटिभ भनेको चाहिँ हामीले सिम्पली चाहिँ नि क्यालकुलेट गर्न परेन, मेजर्स गर्न परेन हैन। अब क्वान्टिटेटिभमा चाहिँ हामीले मेजर्स गर्नु पर्यो है। जस्तै कुनै पनि अब रिसर्चमा अब यो मान्छेको ओबेसिटी छ कि छैन भनेर हेर्दाखेरि हामीले जुन चाहिँ नि मेजर टेप लिएर हाइट नाप्छौँ, जुन वेट नाप्ने मेसिन युज गरेर वेट नाप्छौँ, त्यो चाहिँ नि केमा पर्यो, क्वालिटेटिभ डाटामा पर्यो। भने कुनै पनि मेजर गर्न परेन तर हामीले चाहिँ डाटा लियौँ भने चाहिँ नि त्यो चाहिँ के भयो, क्वालिटेटिभ डाटा भयो है। टाइप अफ डाटा चाहिँ नि अब हामीले ब्रडली भनिसक्यौँ, क्वान्टिटेटिभ र क्वालिटेटिभ डाटा हुन्छ हैन। अब क्वान्टिटेटिभ डाटामा पनि सब क्याटेगोराइज गरेको छ है। अब यसमा चाहिँ के छ, कन्टिन्युस छ अनि सेकेन्डमा छ डिस्क्रिट छ है। हामीले भनेको क्वान्टिटेटिभ डाटामा 2 टाइप्स छ भन्ने बुझ है। क्वालिटेटिभमा के छ, यसमा पनि 2 टाइप्सको छ, एट्रिब्युट टाइपको र ओपन टाइपको छ है। अनि एट्रिब्युटमा पनि फर्दर सब डिभाइड भएको छ, अर्डिनल र नोमिनल छ है। हामी अब यसलाई चाहिँ डिटेलमा हेर्छौँ है। अब छ क्वान्टिटेटिभ डाटा है। क्वान्टिटेटिभ डाटामा हामीले के भन्यो,
नोमिनल र नोमिनल डाटा र ऑर्डिनल डाटा भन्ने है क्वालिटेटिभमा डिस्क्रिट र क्वालिटेटिभमा डिस्क्रिट र है अब यो म्युट गर है कसको चाहिँ म्युट छैन लक्ष्मी तिम्रो म्युट छैन है quantitative data है nominal data consists of the name categories with no implied order among the category है अब कुनै पनि हामीले नाम चाहिने युज गरिन्छ भन्ने चाहिँ नि त्यो के हुन्छ नोमिनल डाटा हुन्छ है यसमा चाहिँ नि नाम कन्सिस्ट गरेको हुन्छ यसमा नो इम्प्लान्ट order or among the category है ordinal data भनेको consist of ordered category which different between the category cannot be consist to be equal example Likert scale है अब ordinal data भनेको चाहिँ जुनको चाहिँ नि अब orderly हुन्छ है जस्तै अब ब्लड प्रेसर नाप्यौँ हामीले ब्लड प्रेसर नाप्दाखेरि भनौँ न अब 50 to 60 60 to 70 70 to 80 गर्दाखेरि यो त orderly आयो नि त हैन कुनै पनि अब तिम्रो एज कति हो भनेर हामीले सपोज है एजको चाहिँ सपोज गरेको मैले के रे 1 देखि 10 10 देखि 20 20 देखि 30 भन्यो भने त्यो के भयो orderly गयो नि हैन त्यो चाहिँ ordinal डाटा भयो है अर्डरमा गयो भने ordinal डाटा हुन्छ नेम मात्रै गयो भने नोमिनल डाटा हुन्छ है अनि क्वालिटेटिभ डाटामा के छ discrete data छ when the variable under the observations takes only fixed values like whole number the data is discrete है DMFT number of children counted item है अब कुनै पनि डाटा छ भेरिएबल्स छ हैन जसको चाहिँ फिक्स भ्यालु छ होल नम्बर छ जस्तै अब 1 भनेको के हो 10 भनेको के हो यो चाहिँ होल नम्बर भयो नि त हैन यो फिक्स नम्बर भयो त्यसलाई के चाहिने के भनियो डिस्क्रिट डाटा भनियो है भने कन्टिन्युअस डाटा भनेको इफ द भेरिएबल can be taken any value in the given range decimal or the fraction है जस्तै होल नम्बर भएन 1 भएन 10 भएन रेन्जेस भयो जस्तै 1 देखि 10 सम्म 1.05 2.67 यस्तो डेसिमलमा आयो भने चाहिँ यो के भयो कन्टिन्युअस डाटा भयो है त्यो भनेको कुनै पनि हामीले के कुरा नाप्न लायौँ भने चाहिँ नि कन्टिन्युअस डाटा चाहिँ आएको हुन्छ है data can be collected through primary source and secondary source है अब हामीलाई चाहिँ डाटा चाहियो है जस्तै तिमी हस्पिटलमा छौ हस्पिटलमा चाहिँ तिमीलाई पेशेन्ट भेट्न आउँछ हैन अनि उबाट हामीले डाटा लियौँ भने त्यो डाटा कस्तो भयो प्राइमेरी सोर्स भयो हैन किनभने डाइरेक्टली हामी त इन्टरेक्सन गर्यौँ नि त डाइरेक्ट सोर्ससँग भेटेर क्वेसनहरु सोधेर उनीहरुको डाटा लिएर हामीसँग पहिलो डाटा आयो नि त फर्स्ट ह्यान्ड इन्फर्मेसन भयो नि त त्यस्तो डाटालाई के भनिन्छ त्यस्तो डाटा आएको स्रोत के हो प्राइमेरी सेकेन्डरी डाटा भनेको चाहिँ नि जुन डाटा चाहिँ युज गरेर एनालाइसिस गरेर राखिएको हुन्छ हैन द डाटा इज अलरेडी recorded in utilized to solve objectives of this study example record of the OPD of dental बाहिरको मान्छे भए है सपोज म चाहिँ नि रिसर्चर भए बाहिरको भए अर्को अर्गनाइजेसनको भए त अनि मैले चाहिँ नि हस्पिटलबाट ओपीडी को डाटा लिन पर्यो भने चाहिँ त्यो मेरो लागि के भयो सेकेन्डरी सोर्स भयो है कलेक्सन अफ द प्राइमरी डाटा है अब प्राइमरी डाटा चाहिँ नि कस्तो हुन्छ कलेक्सन कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा इन्टरभ्यूबाट गर्न सकियो डाइरेक्ट पर्सनल इन्टरभ्यू है जस्तै पेशेन्ट र आफू चाहिँ बसेर उसलाई सबै क्वेसन सोध्यो भने के भयो त इन्टरभ्यू भयो अर्को ओरल हेल्थ एक्जामिनेसन भयो
है। अनि थर्डमा छ क्वेसनियर बेस्ड है, क्वेसन सोध्दै पेपरवाला चाहिने टाइपको भयो। यसलाई नै हामी डिटेलमा हेरौँ है। डाइरेक्ट पर्सनल इन्टरभ्यू है, जसलाई सिम्पली इन्टरभ्यू मेथड भनौँ होइन। अन्डर दिस मेथड द इन्भेस्टिगेटर कलेक्ट द डाटा पर्सनली, ही approaches the objects, conduct the inquiry on the spot, collect the information. For the successful collection of data under this method, it's necessary that the investigator should be polite, unbiased, and aware of the local conditions, environment, and the language है। के गर्छ भन्दाखेरि इन्भेस्टिगेटर जान्छ अनि त्यहाँ गएर डाटा पर्सनली लिन्छ। जस्तै बसेर के, जस्तै भनौँ न हामी र अब पेसेन्ट बसेर क्वेसन सोधे जस्तै इन्भेस्टिगेटर पनि अब अरू फिल्डमा हुन्छ नि, नर्मल लोकलको मान्छेहरूलाई पनि सोध्नुपर्छ होइन, रिसर्च त्यस्तो टाइप पनि हुन्छ। त्यहाँ गएर सोद्धाखेरि पर्सनली बसेर क्वेसनहरू सोधेर डाटा लिने, डाटा लिँदाखेरि उनीहरूलाई चाहिँ पर्मिसन लिने, मेरो आफ्नो बारेमा सबै भन्ने, किन मैले रिसर्च लिँदैछु भनेर जोलाई सोधिन्छ ऊबाट चाहिँ पर्मिसन लिएर होइन, सहज रूपमा होइन, के अरे एउटा कन्फिडेन्टल तरिकाले होइन, कन्फिडेन्टल तरिकाले गरिन्छ भने त्यो के भयो, इन्टरभ्यू मेथड भयो है। भने सेकेन्डमा जाउँ, मेरो क्लास भइरहेको छ है। ओरल हेल्थ एक्जामिनेसन है, इट इज कन्डक्टेड बाई डेन्टिस्ट एन्ड डिटेल अक्सिलरी पर्सनल है। मेरो क्लास भइरहेको छ क्या, एकछिनमा चाहिँ कल गर्छु। लक्ष्मी अब यो ओरल हेल्थ एक्जामिनेसन के भनेको के हो भन्दाखेरि यो चाहिँ डेन्टिस्टले चाहिँ क्यारी गरेको हुन्छ, मान्छेहरूलाई चाहिँ यसले हेल्थ सर्भिस दिएको हुन्छ र यसमा चाहिँ डेन्टिस्ट दाँतहरूको चाहिँ उपचार गरिन्छ। यो चाहिँ के भयो, ओरल हेल्थ एक्जामिनेसन भयो है। नेक्स्टमा छ क्वेसनियर मेथड है। इन दिस मेथड a list of the question is pertaining to the survey known as a questionnaire is prepared, and the various informed are required to supply the information either personally or through the post है। अब के गरिन्छ भन्दाखेरि हामीले जस्तै इन्टरभ्यूमा जाने क्वेसन चाहिने अब त्यस्तो बनाइँदैन, इन्टरभ्यू गरिन्छ एउटा अब्जेक्टिभ्स लिएर भने। क्वेसनियर मेथडमा के गरिन्छ भन्दाखेरि क्वेसन बनाइन्छ, त्यसको चाहिँ के अरे अप्सन हुन्छ होइन, अनि क्वेसन चाहिँ प्रिन्ट गरिएको हुन्छ, एउटा सिस्टमेटिक तरिकाले चाहिँ गएको हुन्छ है। अनि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि पर्सनल्ली हामीले जस्तै अब एउटा एउटा क्वेसन सोधेर होइन, हामीले चाहिँ त्यो क्वेसनलाई फिल गर्न सकिने भयो। अर्को हामीले के गर्न सकिने भयो भन्दाखेरि इन्टरनेटमा हालेर ल है यो क्वेसनर मैले पठाएको छु, तपाईँ भरेर दिनु है भनेर चाहिँ त्यो मेथडले पनि गर्न सकिन्छ है। यो मेथड भनेको एकदमै इजी छ र एकदमै वर्ल्ड वाइडली चाहिँ यो मेथड चाहिँ युज गरिन्छ भनेको है। कन्क्लुजनमा छ biostatistical techniques can assure that the result found in such a study are not merely because of chance है। अब यो बायोस्ट्याटिक्सको टेक्निकबाट युज गरेको जुन रिजल्ट फाउन्ड भएको छ यो चाहिँ नि त्यति चाहिँ नि स्योर हुँदैन भनेको छ है। अनि सेकेन्डमा छ इन एभ्री केस अफ आवर लाइफ statistics plays a major role for better gain and accurate result है। अब हाम्रो लाइफमा चाहिँ जति नि डाटाहरू छ, जस्तो नम्बरहरू आउँछ होइन, अब जस्तै हामी आफै मेल फिमेल भयौँ होइन, के एउटा चुज गर्ने भयौँ, अनि अरू चाहिँ नि हाम्रो आफ्नै एउटा डाटाहरू हुन्छ। त्यो डाटाहरूको चाहिँ नि अब मेजर रोल भनेको चाहिँ बेटर गेनिङको लागि, रिजल्टको लागि चाहिँ युज गरिन्छ भनेको है। जस्तै तिमीलाई अब भनौँ अब अहिले कोरोनाको केसमा कोरोना चाहिँ नि नेपालमा यति भएछ भनेर जुन हामीसँग तथ्याङ्क छ नि, त्यो तथ्याङ्कलाई चाहिँ हामीले युज गरेर अरू कोरोना फैलिन नदिनको लागि हामीले रोकथाम गर्न सकिन्छ नि होइन। त्यही भएर स्ट्याटिस्टिकको चाहिँ मेजर रोल भनेको त्यो हुन्छ। डाटा सबै कलेक्ट गरेकोमा चाहिँ कसरी अर्को देशले, अमेरिकाले कसरी ट्रिट गरेको छ कोरोनालाई, चाइनाले कसरी ट्रिट गरेको छ, नेपालले कसरी गर्नुपर्ने हो भन्ने चाहिँ तथ्याङ्क चाहिँ दिन्छ बायोस्ट्याटिस्टिकले है।
A well-designed and properly conducted study is a basic pre-requirements to arrive at valid conclusion है राम्रो तरिकाले रिसर्च गरेर हैन बायोस्टेटिक्स डाटा छ भने चाहिँ नि यसले चाहिँ नि राम्रो कन्क्लुजन दिन्छ है भन्न खोजेको फाइदा हुन्छ यसले हैन त्यो डाटाहरू युज गर्न सक्यो भने राम्रो हुन्छ प्रगति हुन्छ केही प्रब्लम सल्भ गर्न सकिन्छ है अब मेजर्स अफ द टेन्डेन्सी है measure of central tendency भनेको के हो the single estimations of a series of data that summarize the data is known as the parameter objectives condense the entire mass of data that is facilitate comparison mean median mode है अब के हुन्छ भन्दाखेरि हाम्रो डाटा हामीले कलेक्ट गर्यौं हैन कलेक्ट गर्दाखेरि हामीले त्यसलाई एउटा कन्क्लुजनमा लैजान पर्ने हुन्छ त्यसलाई चाहिँ हामीले एउटा रिजल्ट निकाल्न पर्ने हुन्छ एउटा एक्सप्लेन गर्न पर्ने हुन्छ अब त्यसको लागि चाहिँ हामीले त्यो डाटा चाहिँ हामीसँग भएको डाटा चाहिँ नि डाटाबाट के निकाल्न सकिन्छ अनि कस्तो एनालाइसिस गर्न सकिन्छ हैन अनि मेजरमेन्ट सेन्ट्रल टेन्डेन्सी निकाल्न सकिन्छ कि सकिन्न त्यो डाटाबाट भनेर चाहिँ नि हामीले युज गर्न सकिन्छ है अब त्यसमा छ मिन मिडियन मोड है अब कुनै डाटा छ मिन निकाल्न सकिन्छ कि सकिन्न जस्तै मेल चाहिँ नि 100 छ फिमेल चाहिँ 150 छ भने चाहिँ त्यस्तोको चाहिँ मिन निकाल्न मिल्छ कि मिल्दैन है त्यस्तो चाहिँ नि हेरिन्छ के अब मिन भनेको चाहिँ के हुन्छ यो एकदमै सिम्पलेस्ट हुन्छ सम अफ अल द observation and the number of the observation है अब सबै चाहिँ डाटाहरुको चाहिँ हामीले सम अप गर्यौं भने त्यो नै के हुन्छ मिन हुन्छ है मिडियन भनेको चाहिँ मिडल भ्यालु इन द डिस्ट्रिब्युसन है अब चाहिँ हामीसँग डाटा छ त्यसको चाहिँ हामीले मिड भ्यालु निकाल्यौं के बिचको भ्यालु निकाल्यौं भने त्यो के भयो मिडियन भयो भने मोड भनेको भ्यालु अफ द ग्रेटेस्ट फ्रिक्वेन्सी कुनै पनि अब हाइएस्ट फ्रिक्वेन्सी चाहिँ के छ त नि भन्दाखेरि हेरिन्छ भने त्यो मोड भयो है जस्तै अब कोरोना लायो त्यो कोरोनाको चाहिँ सबभन्दा धेरै कहाँ भछ त नि भन्दाखेरि अमेरिकामा भछ भन्दाखेरि चाहिँ त्यसले के निकाल्ने भयो मोड निकाल्ने भयो नि हो कि हैन है जस्तै मोड के भयो अमेरिकाको मोड धेरै भयो के हैन त्यो भयो जस्तै 1 लाख जति मरेछ भनेपछि मोड कति भयो 1 लाख भयो है अब यो मिनको चाहिँ फर्मुला चाहिँ के हो भन्दाखेरि त्यो जुन साइन छ नि यस्तो ई जस्तो साइन त्यसलाई सम अफ भन्ने बुझिन्छ हैन सम अफ एक्स हैन स्ल्याश एन है जति चाहिँ हामीसँग के रे नम्बर अफ भ्यालु छ त्यसकोमा जतिवटा नम्बर छ त्यसलाई एन गरेर हामीले फर्मुला चाहिँ हुन्छ यो र यसले चाहिँ ब्यालेन्स पोइन्ट चाहिँ देखाउँछ हैन सबैको समग्रमा एउटा मात्रै ब्यालेन्स पोइन्ट देखाउने भनेको के हो मिनले देखाउँछ भने मिडियनले चाहिँ के गर्छ बिचको भ्यालु देखाउँछ हैन यसको फर्मुला भनेको n + 1/2 हैन n यो लेख्दाखेरि n + 1/2 लेखेर देखिन्छ यो चाहिँ यो पोजिसन हुन्छ यसले मिड भ्यालु देखाउने भयो मोडको चाहिँ छैन जुन धेरै मोस्टली फ्रिक्वेन्सी छ नि त्यही नै मोड हुन्छ है जस्तै अमेरिकाको धेरै भयो भने अनि मोड चाहिँ अमेरिकाको धेरै हुने भयो है इम्पोर्टेन्स अफ द सेन्ट्रल टेन्डेन्सी टु फाइन्ड द रिप्रेजेन्टेटिभ भ्यालु हैन कुनै पनि अब एउटा रिप्रेजेन्ट गर्ने हैन जस्तै क्लासको रिप्रेजेन्टेटिभ भनेको मोनिटर हुन्छ भने कुनै पनि भ्यालुको चाहिँ नि रिप्रेजेन्टेटिभ गराउने चाहिँ के गराउँछ त नि भन्दाखेरि सेन्ट्रल टेन्डेन्सी त्यो भनेको के भयो मिन मिडियन मोड है यसले चाहिँ रिप्रेजेन्टेटिभ भ्यालु चाहिँ फाइन्ड आउट गर्छ टु मेक मोर कन्सियस डाटा हैन एकदमै क्लियर डाटा स्पेसिफिक डाटा चाहिँ यसले निकाल्ने भयो यसले कम्प्यारिजन पनि गर्ने भयो दुईटा डाटाको बीचमा यस्तो छ है भनेर कम्प्यारिजन पनि गर्ने भयो हेल्पफुल इन फर्दर स्ट्याटिस्टिकल एन्ड एनालाइसिस है यसले चाहिँ फर्दर कुनै त्यो डाटाको लागि चाहिँ एनालाइसिस गर्न चाहिँ हेल्प गर्ने भयो है यो सबै भयो द मेजर्स अफ द डिस्पर्सन चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौं है रेन्जहरु छ ल अहिले यहाँसम्म केही छ तिमीलाई प्रब्लम क्वेशन केही छ